विक्रमसम्म दुई हजार बााउन्न फागुन एक गतेबाट सुरु भएको दस वर्षे सशस्त्र द्वन्द्वको अन्त्य गर्दै मुलुकमा शान्ति स्थापनार्थ दुई हजार त्रिसठी मङ्सिर पाँच गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरेला र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बाह्र बुधे विस्तृत शान्ति सम्झौता भयो आइतबार शान्ति सम्झौता भएको पन्ध्र वर्ष पूरा भएको छ मुलुकको हालको राजनैतिक परिवर्तन हतियार व्यवस्थापन तथा तत्कालीन माओवादीका लडाकु व्यवस्थापन जस्ता महत्त्वपूर्ण कार्यद्वन्द व्यवस्थापनको सबल पक्ष हुन् तर शान्ति सम्झौता अनुसार केही उपलब्धि र काम भए पनि संक्रमणकालीन न्याय अहिलेसम्म व्यवस्थापन हुन सकेको छैन शान्ति सम्झौता भएको यत्तिका वर्ष पूरा हुँदा पनि दस वर्षे सशस्त्र द्वन्द्वपछि द्वन्द्वमा प्रत्यक्ष प्रभावित भएका पीडितले अहिलेसम्म न्याय पाउन सकेका छैनन् द्वन्द्वका बेला बेपत्ता पारिएका बत्तीसै बढी परिवारका आफन्त उनीहरूको अवस्था बारे सुनवाएको प्रतीक्षामा छन् द्वन्दमा घाइते र अङ्गभङ्ग भएकाहरूले सरकार भएको अनुभूत गर्न पाएका छैनन् शान्ति सम्झौतापछि पीड़ितहरूको व्यवस्थापनमा प्रमुख जिम्मेवार तत्कालीन विद्रोही पक्ष नेकपा माओवादी केन्द्र पटक पटक सत्तामा पुगे तर न्याय दिने सवालमा चुक्दै आएको छ तर माओवादी केन्द्रका नेताहरू यो आरोप स्वीकार्ने पक्षमा छैनन् संक्रमणकालीन न्यायका सवालमा आफूहरू सधैँ इमान्दार भए पनि अन्य राजनैतिक दलहरूको स्वार्थका कारण शान्ति प्रक्रियाले पूर्णता पाउन नसकेको उनीहरूको दावी छिटो शान्ति प्रक्रियालाई पूर्णता दिनुपर्ने पक्षमा आफूहरू रहेको नेताहरूको दावी छ यो शान्ति प्रक्रियाको व्याख्या गर्ने क्रममा एक थरीलाई ऊ जनयुद्ध चाहिँ अपराधिक कर्म थियो भनेर स्थापित गर्न मन लाग्यो कसैलाई अनि उहाँहरू त्यतातिर अलि बल गर्न थाल्नुभयो कसले दिने माफी कसले दिने माफी कसलाई दिने माफी के उहाँहरू विस्तृत शान्ति सम्झौतालाई तोड्ने कुराको घोषणा गर्नुभयो उहाँहरूले त्यो हो भने अर्को कुरा हो नत्र व्यक्तिगत रूपमा यो कसैले माफी दिने कुरा माफी माग्ने कुरा लिने कुरा होइन यो विस्तृत शान्ति सम्झौताप्रति कोही इमान्दार छ कोही इमान्दार छैन ऊ परिवर्तनप्रति इमान्दार छ कि छैन भन्ने कुरालाई त्यसले स्पष्ट गर्दछ उहाँहरू यस्तै कुरा बोलिराख्नु भएको छ किनकि भएको छैन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने द्वन्दकालमा भएका मानवता विरोधी जाजति तथा मानवाधिकार उल्लङ्घनका गम्भीर घटनामा आम माफी दिने कुरामा सहमत हुन नसक्ने बताउँछन् यता एमाले उपाध्यक्ष भीम रावलले आम माफीको विषय अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार सत्यनिरूपण तथा मेलमिलाप आयोगको जिम्मेवारी भएको भन्दै पन्छिन्छन् नेपालको शान्ति प्रक्रियामा धेरै वार्ता धेरै लामा श्रृङ्खलाहरूमा आफूलाई संलग्न गरे यो सङ्क्रमणकालीन न्यायको अन्तर्राष्ट्रिय सिद्धान्त पनि छ तदनुकूल के हुन्छ भन्ने कुरा त्यो आयोगले निर्णय गर्ने आ, हो। पहिलो संविधान सभापछि तत्कालीन विद्रोही पक्ष माओवादी केन्द्र राष्ट्रिय राजनीतिको शक्तिमा आउन सकेको छैन पटक पटक सत्ता साझेदारी गरेर सत्तामा रहे पनि शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायका सवालमा तदारुखता नदेखाउँदा अझै पनि द्वन्द्व पीडितले न्याय पाउन सकेको छैन पछिल्लो राजनीतिक परिस्थिति हेर्दा यो प्रक्रिया अझ लम्बिने निश्चित छ यो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा किशोर शर्पा काठमाडौँ